This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिबाणी धिताल। हामी शुक्रबारको बसाइमा नेपाली भाषा साहित्यसँग नजिकिने प्रयत्न गर्दै आइरहेका छौँ र यो साहित्य क्षेत्रमा इच्छाशक्ति र संकल्पका कुराहरू धेरै नै रूपमा अगाडि बढ्छन् भन्ने कुराको आज हामी प्रस्तुत गर्ने एउटा जमर्को गरिरहेका छौँ। खास गरिकन कविडाँडा साहित्य समाजको उत्पत्ति, यसले गरेको कर्म, यो कर्मबाट प्रभावित भएर अझै लेखकहरूमा थपिएको ऊर्जा र यसका आगामी दिनहरूमा के कस्ता किसिमका योजनाहरू छन् भन्ने खालका कुराहरू पनि हामी आजको कार्यक्रममा गर्नेछौँ। यति मात्रै होइन, यो साहित्यिक कार्यक्रम भएकाले हामी सृजनाका कुरा गर्छौँ, सम्भावनाका कुरा गर्छौँ, लेखनका कुरा गर्छौँ, चुनौतीका कुरा गर्छौँ। साहित्यलाई समाजको दर्पण भनिन्छ, तर समाजलाई चिर्नका लागि साहित्य सम्भव भएको छ त? यो कहाँ रुमलिएको छ? हामी विदेशमा साहित्यलाई पुर्याउने कुरा गर्छौँ। नजिकैको देश चीन र भारतमा हामीले किन हाम्रो साहित्यलाई बेच्न सकिरहेका छैनौँ? किन प्रस्तुत गर्न सकिरहेका छैनौँ? अङ्ग्रेजीकरणको बहसमा हामी नेपाली साहित्यलाई हिन्दी लगायत भारतका केही भाषाहरूमा रूपान्तरण गर्न किन सकिरहेका छैनौँ? यी विभिन्न कुराहरूको बहस हामी गर्दै आइरहेका छौँ र आज पनि हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। आज हामीसँग कविडाँडा साहित्य समाजका अध्यक्ष एलबी छेत्री हुनुहुन्छ। उहाँले नेपाली भाषा साहित्यमा थोरै समयमा धेरै कृति फिजाइसक्नु भएको छ। यी विभिन्न कुराहरू मैले भनिरहनुभन्दा पनि उहाँसँगबाट हामीले जान्यौँ भनेदेखि अझै सार्थकता हुनेछ भन्ने मलाई लागेको छ। स्वागत गर्छु, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब टाढाबाट मेरो निम्तो स्वीकारेर काठमाडौँसम्म आइदिनु भयो, त्यसका लागि एकदमै कृतज्ञ छु। यहाँप्रति कृतज्ञता व्यक्त गर्दछु। म पनि आभार व्यक्त गर्दछु किनकि तपाईँले मलाई यहाँ प्राइम टिभीमा बोलाउनु भयो। हिजो आज अब यो वर्षेनी कार्यक्रम गर्नुको एउटा चाप छ। वर्षभरि अब कविडाँडाले कस्तो किसिमको कार्यक्रम गर्ने भन्ने एउटा किसिमको गृह कार्य गर्नुपर्ने स्थिति पनि छ। यहाँलाई ठुलो जिम्मेवारी लिइरहनु भएको छ। यो बिचमा यहाँको दिनचर्या चाहिँ कसरी बित्छ यो जान्न मन लाग्यो मलाई सुरुमा। वेल, एज इट इज नर्मल नै चल्छ। नम्बर 1, म पढ्छु, म लेख्छु, म बहस कार्यक्रममा भाग लिन्छु, म साहित्यिक कार्यक्रम हुँदै जाँदाखेरि चाहिँ ती साहित्यिक कार्यक्रममा आफूलाई प्रस्तुत गर्छु। कहिले प्रमुख अतिथि भएर बोलाउँछन्, कहिले विशिष्ट बोलाउँछन्, कहिले त्यत्तिकै वक्ताको रूपमा जान्छु, कहिले श्रोताको रूपमा जान्छु। त्यो जीवन व्यस्त चलिरहेछ। म 2069 सालतिर म रिटायर्ड भएँ। रिटायर्ड लाइफलाई टोटली मैले समर्पित गरेको छु साहित्य सेवामा। यहाँको इच्छा शक्ति निकै फराकिलो छ भनिन्छ। कतिपय सिद्धान्तहरू पनि प्रतिपादन होलान् जस्तो स्थिति पनि सुरुवात भइसकेको छ। एलबी स्टाइल लगायतका विभिन्न कुराहरू पनि छन्, होइन? अब यो बिचमा इच्छा शक्ति फराकिलो पार्नलाई जुन अथोट, जुन सङ्कल्प यहाँले लिनुभएको थियो, हामी अलिकति अगाडि जान्छौँ, त्यसपछि फर्केर फेरि पछाडि जाउँला फ्ल्यासब्याकमा। यो बिचमा कुराकानी मलाई त्यो किन गर्न मन लाग्यो भनेदेखि यहाँले प्रेममा पनि दृढ सङ्कल्प व्यक्त गर्नुभयो, पढाइका लागि पनि निकै ठुलो सङ्कल्प प्रतिज्ञा गर्नुभयो, नेपाली भाषा साहित्यलाई उठाउनका लागि पनि ठुलो अठोटका साथ अगाडि बढिरहनु भएको छ। यो यति ठुलो दिल बनाउन, मन बनाउनलाई यो सबै कामका बिच त्यसमाथि पनि एउटा आर्मी, त्यसपछि प्राध्यापक हुँदै हुँदै नेपाली भाषा साहित्यसम्म पुग्दाखेरिको चुनौतीहरू चाहिँ कस्तो हुने रहेछ? रमाइलो हुनुहुँदो रहेछ। एक शब्दमा भन्दाखेरि रमाइलो हुनुहुँदो रहेछ। अब छोटकरीमा भन्दा मैले मेरो क्यारियर एज ए टिचर स्टार्ट गरेँ, प्राविको टिचर। तर म असन्तुष्ट थिएँ, अरू केही गर्न चाहन्थेँ। पढ्नको लागि मैले भारत गएँ। म वास्तवमा भारतीय सेनामा म सैनिक बन्न त गएको होइन नि, म त पढ्नको लागि जाँदा अन्त केही नपाएर भारतीय सेनामा गएँ। झुक्किएर वाइल इन सर्भिस मैले आफूलाई ग्रेजुएटसम्म गरेँ। द मोमेन्ट आई बिकेम ग्रेजुएट मैले राजीनामा दिएँ। पटना विश्वविद्यालयमा गएर मैले एमए पढेँ। त्यसपछि जो मेरो इच्छा थियो, त्यो विल पावर, ए डिजायर, वाट एभर यु कल इट, मेरो एम थियो टु बी अ प्रोफेसर अफ त्रिभुवन युनिभर्सिटी। म त्रिभुवन विश्वविद्यालयको शिक्षक हुन पाएँ। त्यो सजिलै गयो। म पढाउँदै गएँ। खुसीको कुरा, मैले साहित्य पढाएँ, अङ्ग्रेजी साहित्य पढाएँ। अङ्ग्रेजी साहित्य पढाउँदाखेरि अङ्ग्रेजी साहित्यसित मेरो चाहिँ
अट्याचमेन्ट भयो। पढेँ अङ्ग्रेजी साहित्य, पढाएँ अङ्ग्रेजी साहित्य, रिटायरमेन्ट पछि म फेरि नेपाली साहित्यतिर लागेँ र अहिले नेपाली साहित्यलाई नै मेरो मार्गदर्शकको रूपमा लिएको छु। म त्यसैलाई सेवा गर्न चाहन्छु। म साहित्यकार होइन है, तर साहित्यको विद्यार्थी चाहिँ हो। मलाई यो बीचमा के पनि सोध्न मन लाग्यो भने यो भाषान्तरणको विषय यहाँलाई अब सानैमा भारत जानुभयो, त्यसपछि त्यहाँ पढ्न थाल्नुभयो, फेरि आर्मीमा जानुभयो, पढाउँदा पढाउँदैको सिलसिला एउटा रोकिएको थियो, कता पढाउने एउटा शिक्षकको भूमिका, कता आर्मी युद्धका कुरा, होइन, ती विविध कुराहरूका बीचमा सबै कुरालाई छोडेर फेरि लेखनमा फर्किँदाखेरिको यो भाषा सामञ्जस्यताको कुरा छ नि, न नेपाली न अङ्ग्रेजी न हिन्दी, यो बीचको तालमेल मिलाउनलाई नेपाली भाषा लेखिरहँदाखेरि चाहिँ कतिको गाह्रो अप्ठ्यारो हुने रहेछ? मैले प्रश्नको आशय चाहिँ मैले बुझेँ। हजुर, लिटरेचर अल ओभर द वर्ल्ड सेम हुन्छ क्या, साहित्य त विश्वभरि एउटै हुन्छ, ओन्ली भाषाले मात्रै फरक गर्ने हो। म भारतमा थिएँ तो भारतीय साहित्यकारहरूलाई मैले पढेँ, यही है हल्दी घाटी उछल कलेजा काट लिया, अपनी लोहित जीभ बढाकर रक्त हमारा चाट लिया। अब यस्ता कविताहरूमा पढेर हुर्कँदै गएँ। त्यसपछि म चितवनमा आएँ, साहित्यसित मेरो लगाव भएन, म त भारतीय सेनामा गएँ। र त्यहाँ त म पढ्न भनेर गएको थिएँ, मैले पढाइ कन्टिन्यू गरेँ, अङ्ग्रेजी साहित्य किताबहरू पढ्दै गरेँ। अब आयो नेपाली साहित्य, फेरि अङ्ग्रेजी साहित्य, मलाई कुनै डिफिकल्ट फिल हुँदैन, किनभने अङ्ग्रेजी साहित्यका जो साहित्यकारहरू छन् उनीहरूसित मेरो लगाव भयो। यहाँ आएर नेपाली साहित्यका साहित्यकार छ, उनीहरूसित पनि मेरो लगाव भयो। अलिकति समस्या कहाँ भयो भने मेरो नेपाली भाषा जति राम्रो हुन पर्ने हो त्यस्तो चाहिँ छैन अझै पनि। म बोल्दाखेरि पनि कता कता इन्डियन एक्सेन्ट, भारतीय एक्सेन्ट चाहिँ छ भनेर भन्नुहुन्छ, तर म अझै पनि इम्प्रुभ गरिरहेको छु। झन् मिठो सुनाउने रहेछ हो, थ्याङ्क यू भेरी मच। तर म इम्प्रुभ चाहिँ गरिरहेको छु है। मेरो रस दीर्घ सबभन्दा वर्स्ट छ, रस दीर्घ सबभन्दा वर्स्ट छ मेरो, तर त्यसलाई म सुधार गर्दैछु, द्याट इज नट ए प्रब्लम भनेर लेखिरहेको छु। र आजभोलि बढीभन्दा बढी म नेपाली साहित्य, नेपाली कथा, नेपाली कविता नै लेख्ने गर्छु। हजुर, अब यो कवि डाँडा साहित्य समाजको अलिकति कुरा गरौँ। निकै उदाहरणीय, अझ भन्नुपर्दाखेरि नेपाली साहित्यका क्षेत्रमा काम गर्ने हरेक विधाका मान्छेलाई कुनै न कुनै तवरबाट आज नभए भोलि, भोलि नभए पर्सि समेट्ने यहाँहरूले दृढ सङ्कल्प जुन गर्नुभएको छ, यो निकै नै उदाहरणीय पनि छ। यसका लागि फेरि पनि हार्दिक आभार छ। र सँगै यो चुनौतीपूर्ण पनि छ, कहिले को छुट्छन्, कहिले को छुट्छन्, होइन। अब यहाँहरूले गएको वर्ष 19औं वार्षिकोत्सवको अवसरमा सायद नेपाल भारतका साहित्यकारहरूलाई एक ठाउँमा राख्नुभयो। भारतमा नेपाली साहित्यकारहरू कसरी अगाडि बढ्दैछन् भन्ने कुराहरूले निकै ठुलो भूमिका नेपाली साहित्यलाई उठाउनका लागि गरिरहेका रहेछन् भन्ने कुरा पनि देखियो। र त्यो मित्र मिलन जस्तो पनि भयो, एउटा बिछडिएका आफन्तहरूसँग भेटेको भन्ने खालको कार्यक्रम भयो भन्ने खालका कुराहरू पनि भएको थियो। यो किसिमको जोस मैले पृष्ठभूमिमा अलिकति किन पनि जोडेको भने यो मन कहाँबाट आयो, यो सङ्कल्प कहाँबाट जुट्यो? एकाएक साहित्यको अवार्डेड प्रोग्रामहरू गरौँ, यस्तो किसिमका साहित्यकारहरूलाई सबैजनालाई एकै ठाउँमा भेटौँ भन्ने खालको चेतना चाहिँ यहाँलाई कहाँबाट आयो? अब यो एकाएक त होइन, ग्रेजुअल हो। तर स्टार्ट कसरी भयो भने अहिले हामी 20 वर्ष भयो हाम्रो कवि डाँडा साहित्य समाजको, र हामीहरूले प्रत्येक वर्ष वार्षिकोत्सवको कार्यक्रममा केही न केही एवार्ड, देवखिना स्मृति पुरस्कार हामीले स्थापना गरेका छौँ र त्यो हामीले दिन्छौँ। र त्यही बेलामा छोटा मोटा कार्यक्रम हामीले गर्थ्यौँ, कविता वाचन भयो, कथा वाचन भयो, आदि कार्यक्रमहरू गर्थ्यौँ। र विगत 7, 8, 9 वर्षबाट मेरो मनमा के आयो भने अब यसलाई नेसनल स्ट्यान्डर्डको प्रोग्राम किन नबोलाउने भनेर हामीले सोच्यौँ। त प्रज्ञा प्रतिष्ठानसित पनि मेरो मुलाकात भयो, भेटघाट भयो, र उहाँका जो कुलपति हुनुहुन्छ उहाँहरूले पनि मलाई प्रोत्साहित गर्नुभयो। अनि बैरागी काइँला दाइसित पनि मेरो भेट भयो, एकचोटि उहाँलाई प्रमुख अतिथि भनेर पनि हामीले बोलाइयो। यसरी गर्दाखेरि मलाई के लाग्यो भने वर्षमा एकचोटि कमसे कम एउटा नेसनल प्रोग्राम गरौँ, जहाँ अधिराज्यभरिका कवि साहित्यकारहरूलाई चाहिँ एकट्ठा गरौँ र उनीहरूलाई इन्टरेक्सन गर्न, विमर्श गर्न, साहित्यप्रति उनीहरूको विचार राख्ने एउटा प्लेटफर्म क्रिएट गरौँ भनेको अब त्यो त एक प्रकारको जुनुन भइसक्यो। प्रत्येक वर्ष यो कार्यक्रम गर्नुपर्छ। यसमा च्यालेन्ज एउटा कुराको मात्रै हो, पैसाको।
पैसाको हजुर। फन्ड कहाँबाट जुटाउने भनेर अहिले हामीले अब प्रत्येक वर्ष त हामीले कहिले काव्य विमर्श गऱ्यौँ, कहिले आख्यान विमर्श गऱ्यौँ, सबै त गर्दै गऱ्यौँ। हजुर। अब यो वर्ष के इच्छा लाग्यो भनेदेखि ल यस वर्ष हामीले नेपाल भारत गरौँ त भने। त्यसको कारण के भने हामी दुइटै नेपाली साहित्यका पुजारी हौँ। हजुर। भारतमा बसेर लेख्ने पनि, नेपालमा बसेर लेख्ने पनि, यी दुइटैलाई एकै ठाउँ ल्याएर इन्टरेक्ट गरौँ न त, कार्यपत्र प्रस्तुत गरौँ न त, प्यानल डिस्कसन गरौँ न त भन्ने दिमागमा आयो। र जो मेरो टिम छ, कवि डाँडा साहित्य समाजको जो टिम छ र जो हामीलाई काठमाडौँबाट जसले सपोर्ट गर्दै हुनुहुन्छ महेश पौडेलहरूले, त भनेपछि उनीहरू बसेर विमर्श गर्दा ओके भनेपछि हामी अगाडि बढ्यौँ। अब आयो पैसो कहाँबाट खर्च गर्ने त भन्दाखेरि पैसाको लागि त मलाई त एकदम सजिलो लाग्यो। अहिले पहिला गाह्रो हुन्थ्यो पैसाको लागि, नगरपालिकामा जाऊ, उहाँ जाऊ, उसित माग, त्यो चाहिँ बडो झ्याउ लाग्यो। अनि मैले सजिलो उपाय निकालेँ, ब्याङ्कमा जाऊ, चेक काट, पैसा निकाल, खर्च गरिदेऊ, आफ्नै पैसा खर्च आफ्नै पैसा। त्यसमा त झन्झटै भएन नि त। हजुर। अब मलाई यो बिचमा अर्को पनि एउटा के जिज्ञासा भएको भने यहाँले पढ्नका लागि जहिले पनि एकदमै धेरै तदारुकता देखाउनु भयो, लेखन कर्म चाहिँ निकै ढिला सुरु गर्नुभयो भनेर भनिन्छ, यसको कारण के थियो? त्रिभुवन विश्वविद्यालयको शिक्षक भएको हुनाले फर्स्ट प्रायोरिटी गोज टु माई जब। मैले पढाउँथेँ, साहित्य नै पढाउँथेँ, त्यस कारणले घरमा बसेर जति पढ्थेँ मैले एउटा पिरियड पढाउनको लागि मैले यहाँ चाहिँ कमसेकम 3-4 पिरियड घरमा पढ्नु पर्थ्यो। त्यसले मलाई चाहिँ डेभलप गरेकै हो, मेरो इनर चाहिँ डेभलपमेन्ट भएकै हो। त्यसले गर्दा समय जति मैले त्यहाँ दिएँ, राइट। अब आएर मैले कहिले लेख्ने भन्दाखेरि चाहिँ आफ्टर रिटायरमेन्ट जस्तो भयो। बिचबिचमा मैले मेरो तिर्सनको देशमा भन्ने यो जो हो यो त्यो बेलामा प्रकाशित भयो 2060-61 सालमा। त्यसपछि पनि मेरो खास लेखन भएन। त जब म रिटायर भएर अब फ्री रूपमा एकदम स्वतन्त्र रूपमा मैले लेख्न थालेँ त अहिलेसम्म मेरा हेर्नु न 5वटा कृतिहरू प्रकाशित भइसकेका छन्। 4वटा समयमा तीव्रतर छलाङमा अब 4-5वटा मेरा पाइपलाइनमा छन्। मेरो अर्को कथा सङ्ग्रह छ, निबन्ध सङ्ग्रह छ, संस्मरण छ। त यसरी अब मैले के भने एउटा स्वीकार गर्नुपर्छ, आई एम ए स्टुडेन्ट अलवेज। साहित्यकार बन्नको लागि ठुलो तपस्या चाहिन्छ क्या, ठुलो साधना चाहिन्छ। त्यो मबाट हुन सक्दैन, सम्भव छैन जस्तो लाग्छ। कोही बेलामा क्लिक गर्न पर्दछ कसैको, अनि मात्रै हुन्छ। जब क्लिक भयो तब लेख्न थाले भन्दाखेरि फरक परेन नेपाली साहित्यको कुरा गर्ने हो भने। अब एउटा कविता सुन्न मन लागेको छ, त्यो पनि एलभी स्टाइलको। एउटा कविता सिद्धान्त बन्दै गएको छ भन्ने सुनिन्छ, धेरैजनाले यो पथ प्रदर्शन। तपाईँले एउटा कविता भन्नुभयो होइन, इफ यु डोन्ट माइन्ड, एउटा छोटो कविता सिद्धान्त भन्नु होइन, म जीवनको सिद्धान्त बारेको एउटा कविता सुनाउँछु, त्यसपछि मेरो अर्को कविता अवश्य पनि मलाई धेरै मनपर्ने कविता। काट, छम्ती, निमोट, जे गरे नि गर, तर एउटा कुरा बुझिराख, हे मान्छे, म प्रकृति, म सृजना, म निर्माण। उम्रन छाड्दिन, पलाउन बिर्सन्न, आकाशने लक्ष्य त्याग्दिन, यो मेरो नियम, नियति र निर्णय। यो कविता कुनै पनि देशका मान्छेको इन्क्लुडिङ नेपाल जीवनको सिद्धान्त हो। हे मान्छे, एउटा कुरा बुझिराख, म प्रकृति, सृजना, म निर्माण, हामी त्यही हौँ। अब तपाईँलाई म कविता सुनाउँछु है, यो कविता एलभी स्टाइल। हस्। कविताको शीर्षक छ एउटा पेन्सनरको पीडा। यो मैले कहिले लेखेको भने आफ्टर रिटायरमेन्ट फ्रम टियु सर्भिसेस। हजुर, यसको कारण के थियो पनि हामी बुझ्नेछौँ। पहिला कविता सुनौ। यसैमा कारण बताउँछु। स्योर। कविताले कारण भनिदिन्छ। दर्पण हो नि त, साहित्य दर्पण। साहित्य दर्पण। ब्याङ्कको खातामा पेन्सन आएको खबर पाउन साथ, ब्याङ्कको खातामा पेन्सन आएको खबर पाउन साथ, रिटायर जिन्दगी बाँचिरहेका हामी दुवै पुग्यौँ नेपाल नेसनल ब्याङ्क। आफ्नो ब्यागबाट उनले चेक झिकिन्, मैले रकम भरेर हस्ताक्षर गरेँ। उनी प्रतीक्षालयको कुर्सीमा बसिन्, म उभिएँ लाइनमा। केही छिनपछि काउन्टरबाट 30वटा हजारका नोट लिएर म निस्केँ। दोब्र्याएर कमेजको अघिल्तिरको खल्तीमा हाल्न थाल्दा भनेको सुने, यता ल्याउनुहोस्। मसँग विकल्प थिएन, खुरुक्क तेर्छाएँ उनीतिर मेरो नोट समातिरहेको दाहिने हात। गाडी हाँक्दै गर्दा बाटोमा म सोचिरहेथेँ, 30 वर्ष खटेर आर्जन गरेको मासिक 30वटा हजारका नोट
30 मिनट पनि बस्न पाउँदैनन् आफ्नो आर्जकको खल्तीमा। नोट तर्सेका थिए, केही बेर मेरो खल्तीमा विश्राम गर्न। खल्ती तर्सेको थियो नोटको स्पर्श लिन, दुवै वञ्चित भए त्यो खुसीबाट। तर म ढुक्क थिएँ। घर भाडादेखि ग्याससम्मको झन्झट, तेलदेखि तरकारीसम्मको हिसाब, महिनाभरिको पीडा उनकै त थियो। यो आम मानिसको कथा, पेन्सनरको मात्रै कथा होइन यो, होइन? यो आम मानिसको कथा। अझ भन्नुपर्दा हाम्रो जस्तो देशमा जीवन गुजारा चलाउनका लागि हर कोहीले यस्तै किसिमको स्थितिबाट गुज्रिनु परेको छ र त नेपाली भाषा साहित्यले मातृसत्तात्मक प्रतिसत्तात्मक प्रश्न गर्छन् नि। मलाई लाग्छ यो कविता बोलिरहेको छ कुन सत्तात्मक हो। हजुर, मैले एउटा कुरा यहाँ थपेँ जस्ट 5 सेकेन्ड्समा। यो मातृसत्तात्मक प्रतिसत्तात्मकतिर म लाग्दिन, किनभनेदेखि घरमा जहिले पनि मातृसत्तात्मकै हो, व्यवहारमा समान सत्तात्मक हो, हजुर, बुझाइमा पितृसत्तात्मक हो। अब यो नारी शक्तिको हामीले थोरै कुरा त गरिसकेका छौँ। खै ल्याउनुहोस् यता, म राख्छु, म घर व्यवहार चलाउँछु, तपाईँ बाहिरको सम्हालिरहनु भएको छ भने स्वीकारोक्ति पनि भयो, समझदारी पनि भयो, सम्झौता पनि भयो, यहाँ नभएको के छ र, होइन? अब यो बिचमा यहाँले नारी शक्तिको, यौनको, अझ भन्नुपर्दा समाजले नाक खुम्चाउने यो विषय चाहिँ नलेखिए हुन्थ्यो भन्ने, तर पढ्न रुचाउने विषयसँगको मतान्तर, अझ त्यसलाई त्यसरी भन्दाखेरि हामी पढ्न चाहिँ त्यस्तै विषयवस्तुहरू रुचाइरहेका हुन्छौँ, फेरि पनि यस्तो विषय नलेखिए हुन्थ्यो भनेर भनि पनि रहेका हुन्छौँ। यो विषयमा लेख्नलाई जुन समाजले त्यति रुचाएको छैन भने जस्तो देखाउँछ, त्यो विषयमा लेख्नलाई यहाँलाई चुनौतीपूर्ण लाग्दैन? सर्वप्रथम के हुन्छ भने नि, तपाईँले मलाई एलबी एज ए कथाकारको रूपमा हेर्दै हुनुहुन्छ अहिले, जो व्रतभङ्ग र यो खास गरेर इन्द्रमायाको देशमा जसरी मेरा यताबाट तपाईँले इङ्गित गर्दै हुनुहुन्छ। सर्वप्रथम मान्छेले बुझ्न के पर्यो भने यौन कथा जो हुन्छ नि त्यसको 2 पार्ट हुन्छ। नम्बर 1 यौन मनोविज्ञानको पार्ट र अर्को पर्न लिटरेचर होइन। मान्छेले जो नलेखियो हुँदो भन्छन्, जो पढ्न चाहन्छन् त्यो पर्नतिर जान्छ। तर वास्तवमा म यौन कथा लेख्दिनँ। मेरो कथामा मैले यौन मनोविज्ञान लेख्ने अझ हैसियत बनेकै छैन, किनकि त्यसमा फ्राइडहरू जस्तालाई अध्ययन गर्नुपर्छ अनि मात्र। एउटा मेरो कथा छ यो व्रतभङ्गभित्र प्रारम्भ भन्ने हो, त्यसमा अलिकति मैले फ्राइडियन साइकोलोजी मिक्स गरेको छु। जब ससुरा र बुहारीको बिचमा शारीरिक सम्बन्ध हुन्छ, त्यसको रिजन मैले के दिएको छु भने 3 घुम्ती भन्ने उपन्यासमा विश्वेश्वर प्रसाद कोइरालाले पनि इन्द्रमाया र रमेशको बिचमा जो शारीरिक सम्बन्ध गराउन भन्दा पहिला त्यो यौन मनोविज्ञानको बारेमा कुरा गर्नुभएको छ। द्याट बट नेचुरल भन्ने अलिकति प्रभावित भए म त्यहाँबाट भन्दा फरक परेन हो, र मैले यसलाई आफ्नै तरिकाले एउटा तर्कको रूपमा मैले राखेर त्यो गरेँ। अदरवाइज मेरा जो पनि कथा छन् यौनको कुरा गर्दाखेरि ती सम्बन्धका कथा हुन्। नारी र पुरुष बिचको सम्बन्ध, महिला र पुरुष बिचको सम्बन्ध, वा पति र पत्नीको बिचको सम्बन्धको बारेमा कुरा गरेको छु। र एउटा कुरा हमेसा याद गरौँ, हो मेरा नारी पात्र जहिले पनि स्ट्रङ छन्, सबल छन्, बहादुर छन्, पुरुषभन्दा अलिकति माथि छन्। मेरो एउटा मान्यता छ, म तपाईँलाई यो कुरो भन्न चाहे। म घरलाई बहुत प्रेम गर्छु। घरलाई, यो संसार मेरो घर हो भने यसको पहिलो युनिट भनेको मेरो घर हो। यो घरको निर्माता महिला नै हो। यस कारणले वुमेन आर अलवेज अन द टप एबभ मेन भन्ने मेरो धारणाबाट मेरा कथाहरू। यो इन्द्रमायाको देशमा विदेशी 2टा पात्रलाई यहाँले इन्द्रमायासँग बस्ने, इन्द्रमायासँग किन बस्ने भन्ने खालका कुराहरू राखेर पनि त्यसलाई चरितार्थ त गरिसक्नु भएको छ। यो कुरा म तपाईँलाई अहिले बताउँ। त्यसै कि साहित्य समाजको दर्पण हो। कसरी भयो त भन्दाखेरि चाहिँ नारीवादको कुरा, नारी स्वतन्त्रताको कुरा सब त विश्वभरि चलिरहेको छ। यो नेपालको मात्रै त कुरा होइन, लन्डनमा, अमेरिकामा, भारतमा हर ठाउँमा चलिरहेको छ नि त। The question is what type of freedom you want? What type of freedom you want? मैले 2टा कथाकार लिए, कहानीकार, साहित्यकार लिए। एउटा हेनरी इप्सन, उसकी जो नारी पात्र नोरा जो छ उनले आफ्नो घर छोडेर हिँड्छे। याद गर्नु, आफ्ना 2टा छोरा पनि सन्तान छोडेर इन्द्रमायासँग बस्नका लागि। अहिले पक्नुस्, त्यहाँ नपुग मैले, अब छोडेर हिँड्छे हो।
अनि क्यान्डिडा फेरि ऊ पनि नेपाल नै आउँदैछ। क्यान्डाले के गर्छ भनेदेखि जब उसको अक्सनको टाइम आउँछ उसले पतिलाई रोज्ने कि प्रेमीलाई रोज्ने भन्दा उसले पतिलाई रोज्छ। अब उसले कारण सोद्धाखेरि के भन्छ, मेरो पति बहुत कमजोर छ यार, मैले यसलाई छोडिदिने भनेदेखि त यो त बिचरा केही पनि हुन्छ भने। अब दुईवटा नारी आए, एउटा घरमै आफ्नो स्वतन्त्रता खोज्ने, एउटा नोरा घरभन्दा बाहिर खोज्ने। भने यो कथा त विश्वभरिका नारीहरूको हो नि त। यसैमा स्वतन्त्रता गाँसिएको छ, स्वतन्त्रताको सिद्धान्त गाँसिएको छ। एउटा अर्को पनि कुरा हुन्छ, कस्तो स्वतन्त्रता त भन्दा यी दुईटै एउटै प्लेनमा चढेर नेपाल आइरहेका छन्। दुवैलाई थाहा छैन कहाँ बस्ने हो, कसलाई भेट्ने हो भने त थाहा छैन। पछि त एउटा मैले त्यो क्लाइमेक्स क्रिएट गरेर दुवै त इन्द्रमायालाई भेट्न आइरहेका छन्। प्रश्न आउँछ इन्द्रमाया किन त भन्दाखेरि इन्द्रमायाले पनि पिताम्बरलाई छोडेकी छन् है, छोडेकी छन्। किनकि पिताम्बरले पनि त्यहाँ अक्सन भनेको छ। उसले के भन्छ भने पिताम्बरले कि त तिमी मलाई छोड कि छोरीलाई छोड भन्दाखेरि उनले लोग्नेलाई छोड्छिन्, छोरीलाई रोज्छिन्। छोरी भनेको फेरि सृजना हो, प्रकृति हो, निर्माण हो। अघि मैले कविता भनेर एउटा कुरा बुझिराख, हे मान्छे म प्रकृति, म सृजना, म निर्माण, महिला त्यो हो। उसले छोरीलाई लिएर बस्छिन्। त्यही भएर मलाई लाग्छ नोराको समस्या र क्यान्डिडाको समस्या, दुवैको समस्या इन्द्रमायासित। साहित्यलाई सृजना र प्रकृति त्यसै भनिएको होइन रहेछ भन्ने कुरा त यहाँले यो कुरा गरिरहँदाखेरि समाजको दर्पण पनि भयो। हजुर, र हामीले साहित्यलाई जहिले पनि समाजमा भएका कुसंस्कारलाई, कुरीतिलाई हटाउनका लागि प्रयोग गरौँ भन्छौँ, लेख्छौँ पनि, तद अनुरूप फेरि पनि साहित्य अगाडि रहन सकेको छैन भन्ने खालका कुराहरू पनि भइरहेको छन्। यो के कारणले यस्तो भएको छ? आई टेल यू, साहित्य लिटरेचर इज द मिरर अफ सोसाइटी। साहित्य समाजको दर्पण हो, यसलाई बुझ्न पर्छ कसरी दर्पण भयो त भनेर। एउटा कुरो म भनौँ, हाम्रो समाज जो छ नि 99% भेरी गुड छ, ओन्ली 1% इज भेरी ब्याड। अलवेज रिमेम्बर, यसलाई मैले प्रुभ गर्न सक्छु लामो इन्टरभ्यूमा। 1% इज भेरी ब्याड। यो जो दर्पण छ नि, दर्पण 99% त्यहीँ देखिन्छ। What are the good points? Human activities का what are the good points? अरे त्यो जो 1% को जो छ नि विषालु पक्ष त्यो पनि त्यही देखिन्छ। यसले के भन्छ भने गुड पोइन्ट्स आर टु बी फलोड। यो जो राम्रा पक्ष छन् नि दर्शकले फलो गर्न पर्यो नि त। अब त्यो नराम्रो जो पक्ष जो छ नि त्यसलाई एभोइड गर्न पर्यो, आफूलाई रिफर्म गर्न पर्यो। राम्रो कुराहरू पढिदिनु पर्यो। पठन संस्कृतिको विकास बल्ल हुँदैछ नेपालमा भनिन्छ। त्यही त। पठन संस्कृति राम्रोसँग भित्र मैले दुई चारवटा महिलाका कुरा गरेको छु नि त। व्रतभङ्ग भयो। यो त महिलाहरूले जो नारीवाद हुनुहुन्छ, पढ्नुहोस् न मैले यहाँ के भनिरहेको छु, पढ्नुहोस् न यहाँ मैले के भनिरहेको छु। एउटा पत्नीले सिनेमा हलमा गएर जो पतिसित अर्को गएकी एउटा केटी गएकी थिए उसलाई एक झापड हिर्काइदिन्छे। तँलाई थाहा छैन म यो विवाहित हो भनेर, यसकी श्रीमती र बच्चा छन् भनेर? मलाई त्यहाँ प्रश्न गरेका थिए कि उसलाई किन हिर्काई, ऊ त महिला हो भनेर। त महिलाले महिलाको पीडा बुझ्न परेन भन्ने मेरो दृष्टिकोण। हजुर, अब पठन संस्कृतिका कुरा गरौँ न। हामीले अघिदेखि सुरुवात चाहिँ गरिरहेका छौँ। यसलाई जोड्न चाहिँ मलाई कति बेला मन लागेको थियो भनेदेखि जब हामी यो 99% चाहिँ समाजमा राम्रा मान्छे राम्रो छ, तर 1%ले नराम्रो गरी बुझिदिँदा, नराम्रो कुरा सम्प्रेषण गरिदिँदाखेरि चाहिँ समाज यति धेरै धुमिल भएको छ। एक्ज्याक्टली। अब पठन संस्कृतिलाई व्यवस्थित बनाउन, घरमा बारसँगै एउटा पुस्तकालय पनि राख्न, त्यो पुस्तक व्यवस्थापन गर्न, पढ्ने बानी बसाल्न किन सकिरहेका छैनौँ हामी? त्यस्तै पनि एउटा कुरामा भनौँ है, नेपालमा पठन संस्कृति छैन भनेर जो अहिले हावा फैलाएको छ नि, आई डोन्ट एग्री विथ द्याट। प्रत्येक वर्ष कति महिलाले यो स्वस्तानीको पूजा पढ्छन्? के त्यो पठन संस्कृति होइन र? एभ्री इयर दे रिड स्वस्तानीको पुस्तक, एभ्री इयर दे रिड महाभारत, एभ्री टाइम दे रिड रामायण। भनेपछि हामीले त पढ्ने कुरा घरसम्म पुर्याउनै सकेनौँ भन्नुपर्ने रहेछ। बरु त्यो भन्न सकिन्छ। र अहिले पठन संस्कृति बिग्रेको होइन, म भन्छु गुड क्रिएसन्स बजारमा आइरहेका छन्, राम्रो पुस्तक बजारमा आइरहेका छन्। राम्रो पुस्तक आउँदाखेरि चाहिँ त पाठक त जति पनि छन् नि, अहिले पाठकले राम्रो पुस्तक नपाएकोले पढ्न पाइरहेका छैनन्। र म के भन्छु भनेदेखि यो वर्ष मदन पुरस्कारमा
10वटाको किताब निकाल्न पनि यिनीहरूलाई गाह्रो हुन्छ अब जस्तो लाग्छ, किन यो वर्ष त अनिकाल नै परेको छ। खास राम्रा पुस्तकहरू बजारमा आएका छैनन् र पाठकहरूको पनि गुनासो छन्, खै के पढ्ने, राम्रो किताबै छैन भनेर। जुन आयो उस्तै उस्तै छन्। म लेखक महोदयहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने प्लिज राइट गुड बुक्स। गुड बुक्स विल प्रोड्युस गुड रिडर्स। हजुर, पठन संस्कृतिको कमी चाहिँ छैन, पुस्तक चाहिँ हामीलाई राम्रा चाहिए। राम्रा चाहिँ। अब यो एलबी शैलीको कुरा गरौँ, मैले अघि पनि जोडेको थिएँ। के हो एलबी शैली भनेको? स्ट्रेट फरवर्ड, जुनै पनि कुरालाई भन्न छ भने तर्कसहित त्यसलाई राख्नुहोस्। जस्तै मेरो एउटा कथा छ, यसमा श्रीमान र श्रीमतीको बिचमा राति श्रीमान आउँछ, श्रीमतीलाई चलाउन खोज्छ, उसले चाहिँ उसलाई दुत्कार दिन्छ, अनि दुईटैको बिचमा एउटा संवाद हुन्छ, प्रेम वासना होइन, अनि सम्झौता हुन्छ। यदि त्यो जबरजस्ती गरेको भए त्यो बलात्कार हुन्थ्यो, तर जबरजस्ती हुँदैन। द्याट इज एलबी जी हो, त्यसै गरी भनिदिने सिधै। अथवा एउटा अर्को पनि व्रतभङ्ग भन्ने कथामा, व्रतभङ्ग एलबी स्टाइल के हो भन्दाखेरि व्रतभङ्ग भन्ने कथाको यो जो लाइन छ, मलाई म अनुरोध गर्दछु प्रत्येकले बुझुन्। जुन बेलामा श्रीमान र श्रीमतीको बिचमा जो बेडमा जो शारीरिक सम्बन्ध हुन्छ र तिनीहरूको बिचमा जो विवाद हुन्छ, त्यो विवाद पछि अन्तमा कथाको बिट कसरी मारेको छु भने ऊ बिस्तराबाट उठेर खाटमा निशब्द बस्यो। पत्नीले भनिन्, लुगा लगा, नाङ्गो शरीरमा त आज घिन लाग्दो र कुरूप देखिएको छ। अब यहाँभन्दा बढी मैले के भन्ने? यही हो एलबी स्टाइल। अब अर्को पनि कुरा गर्छु म, प्लिज। यहाँले कविता कोर्छु, कथा लेख्छु भन्नुहुन्छ। हजुर, यो कवितालाई चाहिँ यहाँले मोहको रूपमा प्राप्त गरिरहनु भएको हो, कथालाई चाहिँ प्रेम गरिरहनु भएको हो कि के हो? यो कथा कोर्छु, कथा लेख्छु भनेको एउटा त्यो स्वीकृति हो, आत्मस्वीकृति हो। म स्वीकार गर्छु एउटा कुरा, साहित्यका सबै विधाहरूमा सबैभन्दा बेस्ट विधा भनेको कविता हो। हजुर, त्यसलाई त कोर्छु मात्रै भन्नुभयो। म त्यही त भन्दैछु नि, म त्यहाँ पुग्दैछु नि त। सबभन्दा बेस्ट विधा कविता हो, तर कविता लेख्न धेरै गाह्रो छ। एभ्रीबडी क्यान। तपाईँलाई म बताउँ, हजारौँको सङ्ख्यामा कविताहरू प्रत्येक महिना लेखिएका छन् र लेखिँदैछन्, त्यति कविता होइनन्। म पनि त्यस्तै कविता नभएका कविता लेख्दाखेरि मैले कोरेको भन्छु। जब कविता बन्छ नि, जब कविता बन्छ नि, तब कविता बन्छ, तब कविता हुन्छ। मेरो एकजना मित्र हुनुहुन्छ पूर्वतिर, उहाँले के भन्नुहुन्छ, कविता त कविले पो लेख्नु। सही हो, कवि बन्नको लागि त ठुलो तपस्या र साधना गर्नुपर्छ। सायद म कवि बन्ने लायक अझ छैन, तर कविता त कोर्ने अधिकार त मलाई छ, त्यस कारणले कविता कोर्दै जान्छु। कहिले कहिले बन्छ, सक्छस् भने गर मेरो बलात्कार, आज बलात्कृत हुने रहर जागेको छ। तर कुनै 4-5 जना चिङखुरेहरूद्वारा होइन, ध्यान दिनु, एक व्यक्तिद्वारा, कुनै 4-5 जना चिङखुरेहरूद्वारा होइन, एउटै बलिष्ठ विद्वानको आलिङ्गनमा इच्छा अनिच्छाको साथ नागेर एक रात बिताउने रहर जागेको छ। सक्छस् भने गर मेरो बलात्कार। मलाई लाग्छ यो राजनैतिक त हो, तर यसमा कविता बनेको छ, यो राजनैतिक हो। फेरि अवश्य पनि। अब थोरै एकदमै अन्त्यमा आइसक्यौँ हामी, आधी घन्टा बितेको पत्तै भएन। कथा छोटो र लामोले फरक पार्दैन भन्ने यहाँको अर्को पनि सिद्धान्त छ। यस। अब यो कथालाई विविधीकरण गरिएको छ, जसरी लघु कथा भनिएको छ, कथा भनिएको छ। यो नयाँ नियम बनाइरहँदाखेरि यहाँले कतिको चुनौतीको बाटोहरू, चुनौतीका प्रतिक्रियाहरू सामना गर्नु परेको छ? यो पनि मलाई लाग्छ कि जस्तै नेपालमा जति पनि कथा लेख्दै हुनुहुन्छ नि, उहाँहरूमा यो कुराको अनावश्यक दुविधा बनेको छ क्या। एउटा कुरा के बुझ्नुपर्छ भने कथा कथा हो, यो छोटो लामो यताउता हुँदैन क्या। कथाले एउटा थिम बोकेको हुन्छ, त्यो कथाले थिमलाई प्रेजेन्ट गर्न सक्यो कि सकेन, यदि सक्यो भने त्यो कथा हो, चाहे त्यसको साइज जतिसुकै होस् भन्ने मेरो मान्यता हो। अर्को पनि एउटा कुरा छ कथाको बारेमा, विदेशमा सर्ट स्टोरिज भनिन्छ, नेपालमा कथा भनिन्छ। अनि के भयो भनेदेखि उहाँको सर्ट स्टोरिजलाई कपी गरेर यहाँ लघु कथा भन्न थालियो। लघु कथा अथवा कथा दुटै एउटै हुन्, तर त्यो लघु कथा अथवा कथाले जीवनको सिद्धान्त चाहिँ बोकेको हुनु पर्दछ। होइन भनेदेखि त चुड्का कथा भनिदिउँ, लघु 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 कथा भनिदिउँ, यसरी चाहिँ नेपालमा बिग्रिरहेको जस्तो मैले देखेको हुनाले अलिकति च्यालेन्जको रूपमा मैले बोलेकै हो। भाइ कथा चाहिँ कथा हो, तर त्यसमा सिद्धान्तको सानो भए पनि एउटा धर्को चाहिँ
हुनैपर्छ। हामी अन्त्यमा आइसकेका छौँ। मैले सोध्न छुट्याएका धेरै कुराहरू छन्, तथापि यो एउटा जिज्ञासा, यो एउटा प्रश्न चाहिँ सोधिएको भएदेखि हुन्थ्यो भन्ने यहाँलाई लागेको भए प्लिज। मलाई लाग्छ त्यस्तो मैले कुनै होमवर्क गरेर आएको होइन। तपाईँको मनमा लागेका जति पनि प्रश्न सोध्नुभयो ती नै उचित प्रश्नहरू हुन्। खास गरेर नारीको बारेमा तपाईँले सोध्नुभयो, मलाई बहुत खुसी लाग्यो। समाजको दर्पण बहुत खुसी लाग्यो। पाठक प्रतिक्रिया त्यो पनि राम्रो, पठन संस्कृति त्यो पनि राम्रो लाग्यो। मलाई लाग्छ तपाईँले सम्पूर्ण सोध्नुभयो, जो मैले चाहन्थेँ त्यही सोध्नुभयो। हार्दिक आभार यहाँलाई यो समयका लागि। र अब नेपाली साहित्य जगतमा यहाँले जुन किसिमको सङ्कल्प लिनुभएको छ, त्यो सङ्कल्प पुरा गर्नका लागि हजारौँ हातहरू यहाँसँग सहयात्रीका रूपमा होस्टेमा हैसे गर्नका लागि आइपुगुन् भन्ने हाम्रो शुभ अपेक्षा पनि रहेको छ। धन्यवाद, खुसी लाग्यो। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ कवि डाँडा साहित्य समाजका अध्यक्ष एलबी छेत्रीसँग। उहाँ विगत छोटो समयमा धेरै पुस्तक लेखेर चर्चामा रहनुभएका व्यक्तित्व हुनुहुन्छ। चर्चामा यसकारण पनि हुनुहुन्छ कि उहाँका आफ्नै किसिमका सिद्धान्त छन्, आफ्नै किसिमका रुझान छन्। त्यति मात्रै छैन, नेपाली भाषा साहित्यलाई उठाउनुपर्छ भन्ने प्रेम पनि छ। र यो प्रेमका बीचमा उहाँसँग व्रतभङ्ग, द कोरिडोर अफ सेन्सस, इन्द्रमायाको देशमा, भिडमा हराएको मान्छे लगाएर त्रिशङ्कुको देशमा भन्ने कृतिहरू पनि नेपाली भाषा साहित्यको आँगनीमा जगमगाइरहेका छन्। प्राइम संवादको आजको बसाइबाट हामी सबैले बिदा हुने बेला भइसकेको छ। आज्ञा दिनुहोस्। नमस्कार।